निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौं राणा शासन विरुद्ध उठेका विभिन्न संघ संगठनहरूका बारेमा। अब थप कुरा जोडौं। 70 काण्ड, विक्रम सम्वत 2001 साल। नेपालको प्रजातान्त्रिक आन्दोलन होस् या भारतको अंग्रेज विरोधी आन्दोलन होस्, 70 जिल्लाले आफूलाई छुट्टै किसिमले उभ्याएको छ। भारतमा अंग्रेजले तिनीहरूमाथि फौजी शासनले दमन गरेको थियो। त्यसपछि कानूनी कारवाही हुन थाल्यो। जब कानूनी कारवाहीका साथै फौजी हस्तक्षेपका डरले आन्दोलनकारीहरू नेपालमै लुकीछिपी बस्ने अवस्था आयो, त्यो बेला जयप्रकाश नारायण र डाक्टर राम मनोहर लोहिया आफ्ना साथीहरू सहित हजारीबाग जेलबाट भागेर नेपालभित्र प्रवेश गरी आन्दोलन सञ्चालनमा संलग्न रहे। त्यस बेलाको आन्दोलनले नेपालमा पनि अंग्रेज विरोधी र राणा विरोधी गतिविधिमा रहेका र भारतीय कांग्रेसका फरार व्यक्तिलाई आश्रय दिएको आरोप लगाएर विराटनगरबाट कृष्ण प्रसाद कोइराला र सप्तरीबाट सुब्बा महिकर नारायण माधव प्रसाद नेपाल जस्ता व्यक्तिलाई गिरफ्तार गरी हिँडाएर काठमाडौँ ल्याइयो। महिकर नारायण र माधव प्रसाद नेपाल केही दिनमा छुटे। कृष्ण प्रसाद कोइरालालाई जेलमा हाले। कृष्ण प्रसाद कोइरालाको नजरबन्दको अवस्थामा नै 2001 साल माघ 3 गते बेलुकी निधन भयो। यता हजारीबाग जेलबाट भागेर आएका जयप्रकाश नारायण, डाक्टर लोहिया, सूरज नारायण सिंह, श्याम बाबा, गुलाबी सुनार, डाक्टर वैद्यनाथ र अन्यलाई सप्तरीको कुपहीमा मीनबहादुर सिंहको कामतमा स्वयं मीनबहादुर, रामेश्वर सिंह, चतुरमान सिंह, यमुना प्रसाद सिंह, तारिणी प्रसाद सिंह, भक्तपुरका विष्णु प्रसाद सिंह प्रधान, सिराहा पोरताहाका जमिनदार दलबहादुर प्रजापतिले लुकाउने र आवश्यक सहयोग गरेका थिए। यसरी भारतीय नेताहरू लुकेर बसेका छन् भन्ने थाहा पाएर राणाका बडा हाकिमले घेराबन्दी गरेर गिरफ्तार गरी हनुमाननगर जेलमा लगेर राखे। यस घटनाले नेपाली जनतालाई अंग्रेज र राणा विरोधी कित्तामा उभिन बाध्य गरायो। यो आन्दोलनले नेपालको राणा विरोधी आन्दोलनलाई एक खुड्किलो माथि उचाल्यो भने स्थानीय जनतालाई आफ्नो कर्तव्यको महसुस गरायो। विराटनगरमा मजदुर हडताल, विक्रम सम्वत 2003 साल। जुद्ध शमशेरको शासनकालमा नेपालमा केही औद्योगिक विकास भएको थियो। विशेष गरेर विराटनगर र वीरगञ्जमा भारतीय पुँजीपति आएर केही महत्वपूर्ण उद्योग खोलेका थिए। पद्म शमशेर प्रधानमन्त्री भएपछि विराटनगरमा सिंहानिया, लायनका र चमडिया ब्रदर्सले जुट, कपडा, चामल, दाल, तेल, सलाई, चिनी, बबिन र रसायनसँग सम्बन्धित 25-30 वटा उद्योग खोलेका थिए। यिनमा हजारौं मजदुर काम गर्दथे। त्यसबेला तारिणी प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, गेहेन्द्र शर्मा, युवराज अधिकारी र केही शिक्षित युवा ती उद्योगमा काम गर्दथे। उद्योग नाफामा भए पनि मजदुरको अवस्था दयनीय थियो। मजदुरले आफ्नो अवस्था सुधार्न माग राख्दै आए, तर उद्योगपतिबाट मजदुरका मागबारे सुनवाई भएन।
यस्तैमा विक्रम सम्वत 2003 साल फागुन 21 गतेदेखि विराटनगर उद्योगका मजदुरले विभिन्न माग राखी हडताल प्रारम्भ गरे। उनीहरूका माग मजदुर युनियनलाई स्वीकृति प्रदान गरियोस्, 35% तलब बढाइयोस्, काम गर्ने अवधि दैनिक 8 घण्टा निश्चित गरियोस्, आवासको उचित व्यवस्था गरियोस्। यी मागलाई जोरदार किसिमले उठाउन मजदुर युनियनको गठन भयो। यसका सभापति गिरिजाप्रसाद कोइराला र सचिवमा विश्वनाथ थिए। हडताल गर्ने मजदुरको संख्या दिन प्रतिदिन बढ्दै थियो। उता राजनैतिक पार्टीका रूपमा नेपाली राष्ट्रिय कांग्रेसको स्थापना बनारसमा भइसकेको थियो। यता हडताल गर्नेको संख्या तथा मजदुरको मनोबल बढिरहेको थियो। नेपाली राष्ट्रिय कांग्रेसकै नेतृत्वमा हडताललाई अघि बढाउने विचार गरी त्यसका कार्यवाहक सभापति बीपी कोइराला फागुन 26 गते विराटनगर पुगे। नेपाली राष्ट्रिय कांग्रेसका अन्य पदाधिकारी र सदस्य पनि धमाधम विराटनगर आउन थाले। यो हडताल चैत्र 11 गतेसम्म शान्तिपूर्ण किसिमले चल्यो। राणा सरकारले हडताललाई कोइराला परिवारले गरेको उत्पात मानेको थियो। हडताल दबाउन राणा सरकारले बल प्रयोग गर्दा पनि सकिरहेको थिएन। यस्तैमा राणा सरकारले चैत्र 12 गते बिहान बीपी कोइराला र मनमोहन अधिकारी, तारिणी प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, युवराज अधिकारी र गेहेन्द्र शर्मा लगायत अन्य केही कार्यकर्तालाई गिरफ्तार गरी धनकोटा जेल चलान गर्यो। त्यसपछि सरकारका प्रतिनिधि र मिल मालिक आपसमा बसी मजदुरका माग पूरा गर्ने शर्तमा हडताल रोकियो। केही मजदुर तथा कार्यकर्तालाई धनकोटाबाट काठमाडौँ लाने सरकारले योजना बनायो। यसरी धनकोटाबाट अड्डासार गर्दै पूर्वी पहाड़को बाटो गरी काठमाडौँ पठाइएका बीपी कोइराला, तारिणी प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, गेहेन्द्र शर्मा, युवराज अधिकारी र मनमोहन अधिकारी समेत 6 जना राजबन्दी 22 दिनको पैदल यात्रा गरी काठमाडौँ पुगे। उनीहरूलाई धनकोटाबाट काठमाडौँसम्म ल्याइदा पाटामा पर्ने हरेक स्थानका मानिसका मनमा उनीहरूको गिरफ्तारी बारे ठूलो कौतूहल भयो। यसरी पक्रेर ल्याउनुको कारण बुझ्न राति बास बसेको ठाउँमा सोध्दथे। नेपाली राष्ट्रिय कांग्रेसको नेतृत्वमा विराटनगरको मजदुर आन्दोलन राणाको निरंकुश एकतन्त्रीय शासन, त्यसको थिचोमिचो, शोषण, दमन एवं अन्याय अत्याचारका कारण भएको र ती सबैको अन्त्य गरी देशमा प्रजातन्त्र स्थापना गर्न सबैलाई उचित अधिकार दिलाउन हामी लागेकाले उनीहरूले हामीलाई पक्राउ गरेको कुरा जानकारी पाएपछि स्थानीय जनताले पनि नयाँ ज्ञान प्राप्त गरेको थाहा पाइन्छ। यसले पनि राणा शासन विरोधी गतिविधिमा जनतालाई जागरण गराउन ठूलो भूमिका खेलेको थियो। यता उद्योगका मजदुरका माग पूरा भए पनि आफ्ना नेताहरूको गिरफ्तारीका कारण मजदुर काममा फर्केका थिएनन्। राणा सरकारले चैत्र 14 गते बीपीको आमा दिव्या कोइराला, नलिनी उपाध्याय, इन्दिरा आचार्य, कामिनी कोइराला, बालचन्द्र शर्मा, गोपाल प्रसाद भट्टराई, वीर प्रसाद श्रेष्ठ लगायत 27 जना मजदुरलाई गिरफ्तार गरी धनकोटा जेल चलान गर्यो। राणा कालमा संगठित हुन पाउने अधिकार सहित झण्डा बोकेर श्रमजीवी जनता सड़कमा उत्रिएको पहिलो घटना थियो। यो आन्दोलनले राणाशाहीको अन्त्य र प्रजातन्त्र बहालीको पहिलो पटक बिगोल फुक्यो। विराटनगरको मजदुर हडतालले नेपालको प्रजातान्त्रिक आन्दोलनको इतिहासमा महत्वपूर्ण काम गरेको देखिन्छ। यसकै आधारमा अरू ठूल्ठूला आन्दोलन हुँदै गए र पछिल्लो समयमा बीपी कोइरालाको आन्दोलनलाई अझ सशक्त बनाउन काठमाडौँमा अनसनसम्म बस्नु पर्यो। भारत छोडो आन्दोलन सन् 1942 नेपालमा प्रजा परिषदका सदस्यलाई फाँसीको सजाय दिइरहेको बेला उता भारतीय नागरिकले ब्रिटिश सरकारका विरुद्ध भारत छोडो आन्दोलन चलाइरहेका थिए। यसको प्रभाव भारतमा बस्ने नेपालीमा पनि नपरेको होइन। त्यसैले यो आन्दोलनमा सहभागी हुने नै भए। यसको मूल आधार भनेको नेपालमा ती वीर 4 जनालाई मृत्युदण्ड दिनु नै जागरणको एउटा खुड्किलो थियो। यस विषयको प्रतिरोधमा दार्जिलिङ, कालेबुङ, सिक्किम र खरसाङमा केही चेतनशील नेपाली कर्मदल छात्रावासमा भेला भई आफ्ना विचार आदान प्रदान गरे। यसमा रूपनारायण सिंह, शिवकुमार राई, देवप्रसाद राई, अच्छा राई, लाक्पा छिरिङ शेर्पा, महन्त सापकोटा, परशुराम रोक्का, मायादेवी छत्री, सिडी राई, धरणीधर कोइराला, सूर्य विक्रम गेवाली, हरिप्रसाद प्रधानको उपस्थितिमा विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो विचार राखेका थिए। अब हामीले आफूलाई नेपाली भन्ने हो भने नेपालका निम्ति केही गर्नु पनि पर्छ। शुक्रराज, धर्मभक्त, दशरथचन्द र गंगालालको फाँसी हामी प्रत्येक नेपालीलाई चुनौती हो। त्यो चुनौतीलाई हामीले कायर भएर सहने कि सचेत भएर प्रतिरोध गर्ने, यी दुईटा मात्र विकल्प हाम्रा सामु छन्।
निश्चय नै हामीले कायरताको बाटो छान्यौं भने सयौं नेपालीले फेरि त्यसरी नै मारिनुपर्नेछ, अनेक यातना भोग्नुपर्नेछ। अब हामीले यो अन्यायको अन्त्य गर्न अगाडि बढ्नुपर्छ। नेपालमा प्रजातन्त्रको स्थापना गर्नुपर्छ। त्यसै दिन उक्त भेलाले नेपालमा फाँसी दिएका ती सपूतहरूलाई पहिलो पल्ट अमर शहीद भनेर श्रद्धाञ्जली दिएको थियो। यो विचार नै नेपाली कांग्रेसको राजनैतिक प्रस्थान बिन्दु थियो। साथै यहीबाट कोइरालाको राजनैतिक यात्रा सुरु भएको मानिन्छ। यसरी सुरु भएको राजनैतिक यात्रामा नेपालीले भारतको स्वतन्त्रता संग्राममा गिरफ्तारी दिएका थिए। यसपछि बिहारमा भारत छोडो आन्दोलनको नेतृत्व गरे बापत विश्वेश्वर प्रसाद कोइराला, देवेन्द्र प्रसाद सिंह, राजेन्द्र प्रसाद, नारायण सिंह जेलमा रहेका थिए। यो गिरफ्तारीमा डेली रमन रेग्मी, सूर्य प्रसाद उपाध्याय, राजेश्वरी प्रसाद उपाध्याय, गोपाल प्रसाद भट्टराई, कृष्ण प्रसाद भट्टराई, अग्नि प्रसाद, मनमोहन अधिकारी परे। त्यस्तै दार्जिलिङमा धरणीधर, सूर्य विक्रम गेवाली, हरिप्रसाद प्रधान र सन्तवीर लामा समेतलाई राणा सरकारको अनुरोधमा गिरफ्तार गरियो। यो कर्मले नेपालको राजनीतिले अझ प्रशिक्षित हुने मौका पायो। उता भारत स्वतन्त्र हुने बित्तिकै ती सम्पूर्ण व्यक्ति जेलमुक्त भए। ती घटनाले नेपालमा राजनीतिक चेतना बढेर गई क्रान्तिलाई बल पुगेको पाइन्छ। कार्यक्रम किताब बोल्छ तपाईं सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सूरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।